दर्शक भारतका चिफ अफ डिफेन्स स्टाफ विपिन रावलसहित चौधजना सवार रहेको हेलिकप्टर दुर्घटनामा तेह्रजनाको मृत्यु भएको खबर आएको छ भारतीय सञ्चार माध्यमका अनुसार सवहरूको पहिचानका लागि डिएनए टेस्टको प्रक्रिया अघि बढाइएको छ एनएनआईले स्रोतलाई उद्धित गर्दै सबको पहिचानका लागि डिएनए टेस्टको काम भइरहेको बताएको छ बुधबार दिउँसो भारतीय वायुसेनाको ट्विटर अनुसार एमआई सेभेन्टिन बी फाइभ हेलिकप्टर तामिलनाडुको कुन्नुरमा दुर्घटनाग्रस्त भएको थियो हेलिकप्टरमा रावल सहित उनकी पत्नी मधुलीला रावत बी ग्रेगेडियर एलएस लिडुर लेफ्टिनेन्ट कर्नेल हारजिदन सिंह पिएसओहरू एनके गुर्जेवक सिंह एनके जितेन्द्र एल कुमार एलएनके विवेक कुमार एलएनके बिआई तेजा र हाफ अस्ताप थिए यसैबिच भारतका वरिष्ठ रक्षा अधिकारी विपिन रावल त चढेको विमान दुर्घटनाबारे सरकारले अनुसन्धान गर्ने घोषणा गरेको छ भारतीय उच्च सैनिक अधिकारी चढेको विमान निकै वर्षपछि दुर्घटनामा परेको भारतीय सञ्चार माध्यमले जनाएका छन् सन् उन्नाइस सय त्रियानब्बेमा भारतीय सेनाका वरिष्ठ अधिकारी चढेको जहाज भुटानमा दुर्घटनाग्रस्त हुँदा आठजनाले ज्यान गुमाएका थिए चिफ अफ डिफेन्स स्टाफ रावत उनकी पत्नी र केही सैनिक अधिकारी लिएर सुरु सैनिक अड्डाबाट तालिमनाडुको बेलिङटन स्थित डिफेन्स सर्भिस स्टाफ कलेजका लागि उडेको भारतीय सेनाको हेलिकप्टर स्थानीय कुनुर भन्ने स्थानमा दुर्घटनाग्रस्त भएको थियो दुर्घटनाग्रस्त हेलिकप्टरमा सवार चौध मध्ये तेह्रजनाको शव निकालिएको भारतीय सञ्चार माध्यमले जनाएका छन् वरिष्ठ भारतीय रक्षा अधिकारी रावतको उपचार भइरहेको बताइए पनि उनको मृत्यु भइसकेको समाचार आइसकेका छन् भारतका चिफ अफ डिफेन्स स्टाफ रहेका रावत भारतीय सेनाका पूर्व प्रमुख पनि हुन् मोदी सरकारले सन् दुई जनवरीमा चिफ डिफेन्स स्टाफको नयाँ दरबन्दी सिर्जना गरी रावतलाई उक्त पदमा बढुवा गरेको थियो यस्तै भारतीय सेनाको हेलिकप्टर दुर्घटनाका एकजना प्रतिशतदर्शीले भनेअनुसार म बुधबार दिउँसो घरमै थिए एकासी घर नजिकै ठुलो आवाज आयो सुरुमा हेलिकप्टर रुखा हाँगा काट्दै अघि बढ्यो हेलिकप्टरमा आगो बलेको देख्यौँ हेलिकप्टरका पङ्खा छिया छिया भएर खस्दै थिए हेलिकप्टरका केही यात्रु ढोकाबाट गुहार माग्दै थिए म र मेरा छिमेकी दौडेर घटनास्थलमा जान कोसिस पनि गऱ्यौँ ठुलो आगोको मुस्टोले हेलिकप्टर जल्दै गरेको देखेपछि हामी अघि बढ्न सकेनौँ दर्शक दर्शकवृद्ध महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मालाई सहमहामन्त्रीमा बस्न सभापति शेरबहादुर देउवाले प्रस्ताव गरेको खुलेको छ देउवा निकट एक केन्द्रीय सदस्यले बुढा निलकण्ठमा सो समूहको बैठकस्थलबाट दिएको जानकारी अनुसार यसअघि पनि देउवाले शर्मालाई सह महामन्त्रीमा उम्मेद्वार बन्न सुझाव दिएका थिए तर शर्मा तयार नभएको स्रोतले जानकारी दिएको छ यस्तै नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा संस्थापन इतर समूहबाट सभापतिको साझा उम्मेद्वार तय गर्न बुधबार बोलाइएको बैठकमा सभापतिका दावेदार भनिएका नेताहरू नै अनुपस्थित रहेका छन् वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकमा बोलाइएको बैठक बत्तिस पुतली स्थित अनुपम फुडल्यान्डमा बिहान नौतिस बजेदेखि जारी भएको थियो तर हालसम्म सो समूहबाट सभापतिका उम्मेद्वारहरू भनिएका नेताहरू कोही पनि आएका छैनन् संस्थापन इतर पक्षबाट सहित शेखर कोइराला प्रकाशमान सिंह र शासन कोइराला सभापतिका दावेदार रहेका थिए समूहबाट साझा उम्मेद्वार तय गर्न भन्दै बैठकमा आफू निकट केन्द्रीय सदस्य नवनिर्वाचित प्रदेश सभापति जिल्ला सभापति र पूर्व जिल्ला सभापतिको टोली बनाइएको थियो बैठकमा पौडेल पुगे पनि अन्य आकाङ्क्षीहरू भने अनुपस्थित रहे अन्य नेताहरू नआएपछि पौडेल पनि बैठक स्थलबाट बाहिरिएका छन् अहिले सभापतिका कुनै पनि आकाङ्क्षी बिना नै बैठक चलिरहेको खबर आएको छ मङ्गलबार साँझ पनि संस्थापन इतर समूहको बैठक बसेको थियो बैठकपछि पौडेलले बुधबार साँझसम्म आफ्नो समूहबाट सभापतिको साझा तय गर्ने दावी गरेका थिए साझा उम्मेद्वार चयनका सन्दर्भमा मङ्गलबार प्रकाशमान सिंहको निवास साक्षीबारीमा भएको छलफलपछि पौडेलले भने साझा उम्मेद्वार चयनका लागि विभिन्न कोणबाट छलफल गरौँ हामी सहमतिको करिब नजिक नजिक छौँ केही प्रक्रिया पुरा गर्न बाँकी छ त्यो प्रक्रिया पुरा गरेर भोलि साँझसम्म निर्णय सार्वजनिक गर्छौँ भनेका थिए अर्कोतिर नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला समूहभित्र पनि आगामी अधिवेशनमा आफ्नै नेतृत्वमा टिम बनाउने कि अर्कै समूहसँग मिल्ने भन्ने विषयमा फरक फरक धारणा रहेको पाइएको छ सिटौलाले आफै उम्मेदवारी दिएर दोस्रो चरणको निर्वाचनमा अघिल्लो महाधिवेशनमा जस्तै सभापतिमा शेरबहादुर देवाललाई सहयोग गर्न सकिने प्रस्ताव राखेका छन् केन्द्रीय सदस्यले दिएको जानकारी अनुसार उनी आफै उम्मेद्वार बन्न चाहेका छन् तर भीमसेनदास प्रधानसहितका केही नेताहरूले भने उनलाई सभापतिमा देउवासँग मिलेर उपसभापति लड्न सुझाव दिएका छन् त्यसो भएमा पहिलो चरणमै सभापतिमा जित हासिल गर्ने र कार्यवाहक भएर पार्टीमा काम गर्न सहज हुने धारणा राखेका छन् अर्का प्रभावशाली नेता प्रदीप पौडेलले भने आफूलाई महामन्त्रीमा जुन समूहले उम्मेद्वार बनाउँछ त्यो समूहसँग पनि अघि बढ्ने र आफ्नो समूहलाई बलियो बनाइराख्न केही केन्द्रीय सदस्यमा समेत बार्कलिङ गर्नुपर्ने धारणा राखेको स्रोतले जानकारी दिएको छ छिटोला समूहले बेलुका समूहमा ककसलाई सहयोग गर्ने कि आफै उम्मेदवारी दिने भन्ने विषयमा निर्णय लिन सक्ने जानकारी प्राप्त भएको छ आसन्न चौधौँ महाधिवेशनमा सभापति पदका लागि साझा उम्मेद्वार तय गर्न दबाब दिन छलफल सुरु भएको हो बिहान नौ बजेदेखि काठमाडौँको बत्स पुतली स्थित अनुपम फुडल्यान्डमा उनीहरूको छलफल सुरु भएको छ आजको छलफलमा क्षेत्रीय सभापतिहरू जिल्ला सभापति पूर्व जिल्ला सभापति सातै प्रदेशमा जितेका पदाधिकारी तथा उम्मेद्वारलाई पनि बोलाइएको नेता बद्री पाण्डेले जानकारी दिए उक्त छलफलमा काङ्ग्रेस संस्थापन इतर समूहबाट सभापतिका आकाङ्क्षी मध्ये वरिष्ठ नेता रामचन्द्र पौडेललाई मात्रै बोलाइएको छ सभापति इतर समूहमा पौडेलसहित महामन्त्री डाक्टर शासन कोइराला नेताहरू शेखर कोइराला र प्रकाशमान सिंह सभापतिका आकाङ्क्षी छन् तर युवाको छलफलमा पौडेललाई मात्रै निमन्त्रणा गरिएको हो हाम्रो समूहको नेता उहाँ नै भएकोले बोलाइएको हो नेता बद्री पाण्डेले भने सभापतिका आकाङ्क्षीका रूपमा होइन संस्थापन इतर समूहका युवाले यी मध्ये सभापतिमा एक मात्रै उम्मेद्वार बनाउन भन्दै नेतालाई दबाव बढाउँदै गएका छन् मङ्गलबार बेलुकासम्म चाक्सीबारी स्थित सिंहको निवासमा भएको छलफलमा नेताहरूले साझा उम्मेद्वार तय गर्न सकेपछि युवाले छुट्टै छलफल गर्न लागेका हुन् सभापतिका आकाङ्क्षीहरू पौडेल शेखर सिंह र शासक भए पनि सहमति भने भइसकेको छैन शासकले पौडेलका लागि आफू छाड्न तयार रहेको बताएका छन् बाँकी दुई आकाङ्क्षी सिंह र शेखरले भने केही भनेका छैनन् यसअघि मङ्गलबार सिंह अनुपम फुडल्यान्डमै बसेको युवाको बैठकले सभापति शेरबहादुर देवा विरुद्ध साझा उम्मेद्वार चयन गर्न दबाब दिने र दबावले नपुगे हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने निर्णय गरेको थियो यस्तै नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले चौधौँ महाधिवेशनका लागि सभापतिको एकमात्र उम्मेद्वार बनाउने विषयमा छलफल गरेको हो उत्तर प्रदेश नम्बर एकका मुख्यमन्त्री राजेन्द्र राईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबारे छुद्र टिप्पणी गरेका छन् उनले एमाले अध्यक्ष ओलीको मृगौला लोकल ठरा पिएर फेल भएको भन्दै छुद्र टिप्पणी गरेका हुन् नेकपा एकीकृत प्रदेश नम्बर एकले इटहरीमा मङ्गलबार गरेको प्रदेश स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधनका क्रममा केही महिना अघि मात्र एमाले छाडेका राईले ओलीको मृगौलाबारे यस्तो टिप्पणी गरेका हुन् कुनै बेला एमालेमा रहेका नेता राधाकृष्ण मैनालीलाई उधित गर्दै मुख्यमन्त्री राईले लोकर रक्सीसँग शितन खाना नखाएका कारण पूर्व प्रधानमन्त्री समेत रहेका ओलीको मृगौला फेल भएको टिप्पणी गरेका हुन् केपी ओलीको मृगौबुला किन फेल भयो भनेदेखि हामी जेलबाट निस्किसकेपछि हामीसँग राम्रो जातको रक्सी खाना पैसा थिएन राम्रो होटलमा गएर खाने पैसा पनि थिएन हामी पाटनका गल्लीका छाप्रे होटलमा गएर सस्तो जातको ठरा नामक रक्सी खान्थ्यौँ मैनालीको भनाइ उद्धित गर्दै राईले भने त्यस अवस्थामा मासु र तरकारी खाने पैसा समेत हामीसँग थिएन हामी रक्सी मात्र खान्थ्यौँ त्यो रक्सीको असर स्वरूप केपी ओलीको मृगा फेल भएको हो भनेर राधाकृष्ण मैनालीले भन्नु भएको छ वैचारिक नेताको परिचय पनि बनाएका मुख्यमन्त्री राईले मैनालीको भनाइलाई अझै कार्यकर्ता माझ राखे म अलिकति बलियो बाङ्गो भएकोले मैले चाहिँ पचाएँ ऊ चाहिँ ज्यानमा अलिअलि रोगी बिरामी बच्चामा पनि खाना नपाएको भनेर राधाकृष्णले भन्नुभएको थियो राईले अझै थापा तर म आज यस्तो तर त्यस्तो मान्छेको अर्बौँको सम्पत्ति काठमाडौँमै दुई चारवटा घर छन् अनि अर्बौँको बैङ्क ब्यालेन्स र विदेशी बैङ्कमा पनि पैसा कसरी आउँछ उता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने पक्षमा नरहेको बताएका छन् अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्डको नामै लिएर सत्तापक्ष प्रधान न्यायाधीश जबहरालाई संसदमा महाअभियोग लगाउन तयार नरहेको दावी गरेका हुन् तपाईँ हामी सबैसँग के देखियो भने न्यायालयलाई तत्काल सच्याएर लान सक्ने सम्भावना पनि म देखिरहेको छैन किनभने तपाईँ हामी नै कति तयार छौँ त साँच्चै न्यायालय सच्याएर लान कति तयार छौँ ओलीले उल्टे कानुन व्यवसायलाई प्रश्न गरे निजी निवास बालकोटको आँगनमा बार एसोसिएसनको प्रतिनिधिमण्डलको ज्ञापन पत्र बुझ्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले न्याय दिने प्रमुख थलो सर्वोच्च अदालत भएकोले त्यसका लागि ऊ निष्पक्ष र स्वतन्त्र हुनुपर्ने बताएका छन् न्यायालय न स्वच्छ रह्यो न स्वतन्त्र निष्पक्ष पनि रहेन यहाँहरूले स्वच्छताको कुरो त अलिकति उठाउनु भयो निष्पक्षताको कुरो चाहिँ अलिकति उठेन कि जस्तो लाग्छ ओलीले भने अहिले न्याय ध्वस्त भएको छ हामी चाहन्छौँ यस स्थितिमा न्यायालयलाई साँच्चेको स्वतन्त्र निष्पक्ष र स्वच्छ बनाउनुपर्छ उनले स्वतन्त्रका नाममा अहिलेको अवस्था आएको भन्दै न्यायालयले स्वतन्त्र नबोल्ने र जे गरे पनि हुने भएकोले स्वतन्त्रताको दुरुपयोग भएको रूपमा आफूले बुझेको बताएका छन् उनले प्रधान न्यायाधीश अवकाश प्रस्थान बिन्दु नभएको भन्दै बरु त्यसबाट न्यायिक सुधारको यात्रामा पूर्ण विराम लाग्ने दावी समेत गरे त्यसका अनेक लक्षण देखिएका छन् किनकि एउटा हटाएर अर्को ल्याउने र सेटिङ मिलाउने कुरो छ ओलीले प्रधान न्यायाधीशको बचाउ गरे आफ्नो नेतृत्वको सरकार हटाउन भएको चलखेलको लामो फेरस्ती सुनाएका ओलीले चोलेन्द्र हटाएपछि के गर्ने भन्ने सेटिङ समेत भइरहेको दावी गरे उनले भने महाअभियोग लगाउन हामी निर्णायक होइनौँ हामीसँग दुई तिहाई पनि छैन हामी निर्णायक होइनौँ यहाँ कोही पनि एक्लै निर्णय गर्न सक्दैन यहाँ तपाईँहरूलाई हामी बाधक हौ भन्ने लागेको छ यहाँ केही साथीहरू डबल गेम खेलिरहेका छन्